हेलो हाई एन्ड नमस्ते सबैजनालाई। तपाईहरु सबैजनालाई हाम्रो नयाँ अर्को भिडियोमा स्वागत छ। साथीहरु, आजको युट्युब सर्ट बेटा युट्युबमा अपडेट भएदेखि युट्युब सर्टको क्रेज एकदमै धेरै नै बढिरहेको छ र आज मेरो भिडियो त्यस्ता युट्युबरहरुको लागि स्पेशल रहेको छ जुन साथीहरु युट्युबमा एकदमै मेहनत गरेर सर्ट भिडियो क्रिएट गर्नुहुन्छ र तपाईको युट्युब सर्ट भिडियोमा आफूले चाहेको जति भ्युज आउँदैन भने साथीहरु आजको यो भिडियो स्पेशली तपाईहरुको लागि रहेको छ र साथीहरु आज म यस भिडियोमा युट्युबमा सर्ट भिडियो भाइरल गर्ने 8 वटा टिप्स एन्ड ट्रिक बताउने छु जुन टिप्स एन्ड ट्रिकले तपाईको भिडियोको भ्युज र च्यानलको इन्क्रिज एकदम तीव्र गतिमा आउनेछ र साथीहरु यो भिडियोलाई लास्ट सम्म हेरेर साथ दिनुहोला। साथीहरु भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईले मेरो भिडियो मन पर्छ भने एक लाइक र शेयर पनि गरिदिनु होला। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसन अलमा क्लिक गरिदिनु किनभने मेरो भिडियो सबैभन्दा पहिले हेर्नको लागि। साथीहरु आजको भिडियो सुरु गरौँ। टिप्स नम्बर 1 सर्ट भिडियो क्रिएट गर्दा भिडियोको रेशियो 9:16 वा 1:1 मा मात्र भिडियो क्रिएट गर्नु होला। टिप्स नम्बर 2 यदि तपाईले बनाएको भिडियोको ड्युरेसनको टाइम 1 मिनेट भन्दा बढी छ भने त्यो भिडियो भाइरल हुँदैन या त्यो भिडियो सर्टमा मानिदैन र तपाईले बनाएको भिडियोको ड्युरेसन टाइम 1 मिनेट भन्दा कम हुनु पर्नेछ। टिप्स नम्बर 3 तपाईले भिडियोको टाइटलमा हैशट्याग सर्ट्स ट्याग लगाउनु पर्छ र याद राख्नुस् सर्ट्स ट्याग स्मल लेटरमा मात्र हुनु पर्छ। क्यापिटल लेटरमा भए त्यो भिडियो सर्ट बेटामा इन्भल्भ हुँदैन। टिप्स नम्बर 4 तपाईले आफ्नो भिडियोको डिस्क्रिप्सनमा हैशट्याग सर्ट हैशट्याग युट्युब सर्ट्स हैशट्याग सर्ट भिडियो र हैशट्याग सर्ट्स ट्याग लगाउनु पर्नेछ। टिप्स नम्बर 5 तपाईले आफ्नो भिडियोको ट्यागमा सर्ट्स युट्युब सर्ट्स सर्ट्स र सर्ट भिडियोलाई ट्याग गर्नुपर्ने हुन्छ। साथीहरु यदि तपाईले यी सबै प्रक्रिया अपनाउनु भयो भने तपाईले भिडियो अपलोड गरेको 24 आवर्समा तपाईको भिडियो युट्युब सर्टमा जानेछ र तपाईको सर्ट भिडियोमा राम्रो भ्युज आउन थाल्छ। साथीहरु आजको भिडियो यति नै। अब अर्को भिडियोमा भेटौँला। ओके बाइ, टेक केयर।